साथमा दुनिया जितो छै दुनिया जितो छै बदलिदैन यो माया रे तु छै याद यादमा मनमा यसो नजर लाइदेऊ न कस्ता छन् हेर्दा पनि सलमान खान जस्ता छन् हे मन आतिन्छ मायाले बेर्न त लुकी लुकी हेरिछु हेर्न सुरुमा चाहिँ आउने इन्द्रेणीको सानो टुक्रा मेरो स्वर जहिले पनि गुन्जिन्छ इन्द्रेणी हे गीत गाइयो सङ्गीतकार भनियो आज आएर लमी पो बनियो सँग कसरी छुटुमा कसरी छुटुमा तिमी मात्रै बस्छौ यो मुटुमा याद यादमा त माना चल्छ ए छुट्ने कुरा लगाएर है सानो तिमी छौ फोटो याद यादमा
विष्टको शब्द बिबी अनुरागीको लय सर्वाधिक लोकप्रिय कलाकार रामजी खाँड र टिकापुलले गाउनु भएको यो गीत आज भने बिबी अनुरागी र इन्द्रेणीका भाइ बहिनीको आवाजसँगै हिमालय टेलिभिजन अनि nine.com युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन हरेक दिन इन्द्रेणी भनेर अगाडि आउने आवाज बिबी अनुरागीको तपाईँले थाहा पाइसक्नु भएको छ। त्यस कारण पनि उहाँलाई जोरदार ताल दिएर हार्दिक सम्मान छ। उनलाई खोज्न हर कलाकार पुग्छन् भागी सबका प्रिय ढुकढुकी हुन् बिबी अनुरागी। आधुनिक लोक शास्त्रीयमा खेल्न सक्छन् जहिले निराश अनि एकोरोपन देखिँदैन कहिले चुलबुले मन चुलबुले मन सबलाई सघाउने जो आए नि शब्द ल्याएर किनार लगाउने कलाकार बिबी अनुरागी गीत सङ्गीत सबै चिजमा पुख्त हुनुहुन्छ। दोहोरी गाउनुपर्छ है सर भनेर मैले उहाँलाई यहाँ भने त्यो दोहोरी युकेमा पनि हिट भयो जहाँसुकै हिट भयो। अहिले त आमा छोराको दोहोरीले उहाँ संसार पिटिराख्नु भएको छ। आमालाई मैले अस्ति अमेरिकाको बाल्टिमोरमा भेटेँ। बहिनी स्वरूपा ज्वाइँ साप लगायत सबैलाई भेटेँ। त्यहाँ हुनुभएका पनि सबैलाई मेरो हार्दिक सम्मान। सुरुवातीमा इन्द्रेणी सुरु गर्दा बिबी अनुरागी नारायण रायमाझी प्रेमराजा महत किरण कणेल अनि जेबी टुहरी हामीले पाँचजना सल्लाहकार राखेर सुरुवाती गरेको हो। मलाई धेरै साथ दिनुभएको छ यहाँलाई हृदयदेखि सम्मान छ। आज बिबी सरले हेरिराख्नु भएको छ इन्द्रेणीका ज्यान परेका बहिनीहरूलाई। यस्तो ज्यान छ दर्शकतिर ध्यान छ तर पनि बिहे हुन्न। बिबी सरलाई यो चिन्ताकै विषय हो। रामभक्त जोजीजी सर र इतु जोजीजू उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्छौँ। उमेश सिकेजी रचनाकार यहाँ हुनुहुन्छ। विनु क्षेत्रीजी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष दीपक ओली बिरामी लिएर आउनुभएको थियो हामीले सपोर्ट पनि गऱ्यौँ। आज साउदीबाट हुनुहुन्छ आजको विशेष अतिथि। उहाँलाई जोरदार ताली बिबी अनुरागी सर र हाम्रो मनमाया बहिनीहरूको गीत सुन्न उहाँलाई आज हामी हार्दिक सम्मान गर्छौँ। भीम कार्की नेपालगञ्ज घर छ उहाँलाई जोरदार ताली ठोक्नुपर्छ। किसान पोखरेल सर यहाँ हुनुहुन्छ। उहाँ चलचित्र निर्माता सङ्घको सचिव हुनुहुन्छ अनि हाम्रो चलचित्र निर्देशक सर आउनु भएको छ त्यहाँ विमल पौडेल सर उहाँलाई हार्दिक सम्मान छ। आज छत्र भाइ फरक मोडमा छ जस्तो देखेको छु र निशान्त विक भाइ आउनुभएको छ। बिबी सर यहाँलाई हार्दिक स्वागत छ। कस्तो लागिरहेको छ आज? कैयौँचोटि आइसकेँ इन्द्रेणीमा। इन्द्रेणीमा आउँदा छुट्टी रमाइलो लाग्छ। एउटा आफ्नै घर परिवारमा आए जस्तो, सङ्गीतको मन्दिरमा आए जस्तो, साक्षात कृष्ण भगवान्कै मन्दिरमा चाहिँ आए जस्तो। अनि इन्द्रेणीको सारा परिवारहरू हँसिला रसिला भाइ बहिनीहरू म्युजिसियनहरू अनि यहाँ चाहिँ आउने सम्पूर्ण दर्शक वृन्दहरू कति चाहिँ सहयोग गर्न आउनुहुन्छ कति सहयोगको आशाले आउनुहुन्छ सबैलाई भेट्न पाउँदाखेरि असाध्यै खुसीको महसुस हुन्छ मलाई। त्यस कारणले इन्द्रेणीले बोलाउँदाखेरि म अरू काम छोडेर भए पनि म दौडेर चाहिँ यहाँ आइ नै हाल्छु। भूमिका र कृष्णको बिचमा देख्नु भएको छ एकदम धुरी खम्बा जस्तै बस्नु भएको छ।
अब आज सुरु गर्ने छौ मनमाया वाइबा र बिबी अन्द्राविका बीचमा जोरदार दोहोरी हुनेछ। भाका भने मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजम। यति मिठो भाका बनाउने बिन खातीलाई जोरदार ताली। यो राजकुमार बगरको शब्द छ। एरेन्ज भनेको हाम्रो बिबी अन्द्राजी सरकै हो। आज राजकुमार बगर सरलाई यहाँ ल्याउने इच्छा थियो हाम्रो। आज उहाँको विशेष कामले आउनु भएन। राजु परियार र लक्ष्मी नेउपाने बहिनीलाई पनि हृदयदेखि सम्मान गर्दै आज राम भक्त जोजीज्यू खुब खुसी हुनुहुन्छ है? एकदम खुसी लागेको छ। अनि तपाईँ साउदीदेखि आउनु भएको छ, कस्तो लागिरहेको छ? एकदम खुसी लागेको छ किनभने अहिलेको कलियुगको कृष्ण जब हिजोको भगवान् कृष्णले राम्रो पक्षको साथ दिनुभएको थियो त्यस्तै अहिले जेसुकै मान्छेले सोचे पनि एउटा कृष्ण कडेल भनेका अहिले गरिब दुखी सबैको सहायता गरिब दुखी कलाकारहरूलाई एउटा यो मञ्चमा इन्द्रणी पिपल चौतारीमा ल्याएर दर्शक सामे पस्टेको छ। नेपालमा मात्र नभएर विदेशमा तपाईँको पारखीहरू धेरै छन्। अगाडि बढ्नेलाई तान्ने शत्रुहरू त धेरै लाग्न सक्छन् तर तपाईँ बलियो हुनुहुन्छ। तपाईँको सामने दुश्मनहरू परास्त हुँदै जानेछन्। यही छ शुभकामना। अझ पनि अगाडि बढ्दै जानुहोस्। हामी दर्शकहरूको हमेसा तपाईँहरू साथ रहनेछ। धन्यवाद। अब इति जोजीज्यूलाई दोहोरी सुनाउनेछौँ आज हामी। कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ। माघ 18 गतेदेखि 24 गतेसम्म चलचित्र फेस्टिभल तथा साङ्गीतिक वृहत साङ्गीतिक कार्यक्रम हुँदैछ। त्यसमा इन्द्रणीलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यहाँ अरू सम्पूर्ण चितवनवासी लगायत गीत सङ्गीतलाई मन पराउने साथीहरू उपस्थित भइदिनु लागि हार्दिक अनुरोध गर्दछु। मङ्सिर गयो माघ पनि जानी हो लौ मन माया कहिले भोज खानी हो पनि
साहसी बन्देउन कोही मन पर्ने छन् भने भन्देउन बसेको हो रहेछ भन्देउ न त त्यो मान्छे को रहेछ सीता गीत मात्रै गाउँछौ यस्तै बानी गर्छौ र पछुताउँछौ मेरो
पञ्चको माझमा च्यापै समाई ल्याइदिन्छु आज म घटना भएको छ किन मैले कुरा बुझन सकिन को
मन मिल्नेलाई किन पो जुधाउँथे बुझ्न पाए सम्झाउँथे बुझाउँथे को फूल सम्हाल्नी माली छन् हुन्छ भने भीम सरनी खाली छन् मेरो
के भनम भरलौ छ केटा मान्छे देख्दानी डरलौ छ यसो नजर लाइदेऊ न कस्ता छन् हेर्दा पनि सलमान खान जस्ता छन् राम्री भन्दै छन् मन माया लाग्यो अरे झन् भन्दा झन् माया मिरमिरेको धाम मिरमिरेको धाम लागे जोबा तिम्रै हो रामा थाके मिर्मिरेको घाम मिर्मिरेको घाम
समाजसेवी दिलदार पनि छन् त्यस्तो हुन्न मायाको धनी छन् कथा त बेग्लै छन् धरो धर्म अहिले चाहिँ एक्लै छन् आसले आका हुन लखराका घरमा पनि एक्लै हुन टक्राका तिम्रै
गीत गाइयो संगीतकार भनियो आज आएर लमी पो बनियो लेख्नी त म छाँदै छु नि है मोडल पनि दुई जानै हुने है बाटो यही बाट मोडियो मन मायाको घर बार जोडियो मिल्ने
दाई भोज खानी मिर मिर हाँसेरै बाँचिन्छ भोजनी खाइन्छ बिहेमा नाचिन्छ सरलाई जोडदार थाली मनमाया बहिनीलाई पनि जोडदार थाली आज बल्ल कृष्ण दाईले गर्यो कार्य पक्की साउदीको लाउरेलाई भेटिन् रहेछन् बहिनी लक्की रमेश परसाईले पनि गाउँछु भनिराख्नु भएको थिएन मैले गाउनुपर्छ भनेर जबरजस्ती गाउन लगाएको आज विश्वको हिरो हुनुहुन्छ रमेश परसाई धेरै धेरै धन्यवाद छ मलाई बोस्टन लोक सुशेली समूह मेन केसी सर लगायत एम पौडेल सुन्दर श्रेष्ठ सरहरू लगायत सबैलाई जोडदार थाली दिउँ मोहन खतिवडाज्यू त्यसरी कृष्णदेवकोटा भाइहरू सबै जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद साथी राख्नु भएको छ मेरो यो अमेरिकाको यात्रा पछाडि दुई दिन कार्यक्रममा बसेँ निकै उत्कृष्ट कार्यक्रम भएका छन् र आजसम्म भाइहरूको कार्यक्रम हेरेर बसेँ आज म माथि बस्दाखेरि मलाई बडा आनन्द आज राम भक्त जोजुजु सर यति राम्रो नाच्नुहुन्छ भन्ने थाहा थिएन तर यति राम्रो नाच्नु वास्तवमा इन्द्रेणीको उचाइ तपाईँसँग जोडिन्छ अहिलेसम्म मान्छेले के के फेर्छन् 15 वर्षसम्म एउटा आवाज पनि फेरेको छैन तपाईँको जस्ताको तस्तै छ मेरो विचार पनि फेरेको छैन व्यवहार पनि फेरेको छैन आनी बानी फेरेको छैन म जिन्दगीलाई कहिलेकाहीँ मोडेर फरक तरिकाले लान सकिएला तर जुन सोचबाट अगाडि बढेको म यो धरतीमा बाँचुन्जेल त्यही रहन्छ जोरदार थाली दिउँ बिबी अनुरागी व्यक्ति क्षमता अनेक के भन्नुहुन्छ हिमालय टेलिभिजन र इन्द्रेणी हेर्नुभएका इन्द्रेणीका तमाम दर्शकलाई आजको यस कार्यक्रम हेरेर बस्नुभएका टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोतावृन्द र इन्द्रेणी टिम अनि हाम्रो कृष्ण गढेल सरलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु म चाहिँ सङ्गीतकर्मी त हुँ लामो समयदेखि गीत सङ्गीत कर्म गर्दै आएको छु जसको साक्षी हाम्रो रामभक्त जोजीजु दाई हुनुहुन्छ इतु बहिनी हुनुहुन्छ गोर्खा पल्टनदेखि अनेक चलचित्रमा तपाईँले दिनुभएको छ परदेशीदेखि सङ्गीतकारको रूपमा चाहिँ नि मैले धेरै लामो समयसम्म काम गरेँ एरेन्जरको रूपमा काम गरेँ र मलाई चाहिँ सायद यो इन्द्रेणीमा दोस्रो चाहिँ चोटि मैले दोहोरी गाएको छु मलाई दोहोरी गायकको रूपमा चाहिँ यो परिचय बनाइदिने श्रेय हाम्रो कृष्ण कण्डेलज्यूलाई जान्छ उहाँप्रति आभार छु मलाई लाग्छ यो दोहोरी गायन चाहिँ अत्यन्त चाहिँ कठिन विधा हो जस्तो लाग्छ छिनको छिनमै शब्द जुराएर टुक्का मिलाएर अनुप्रास मिलाएर फेरि भाव पनि रमाइलो पनि मनोरञ्जन पनि चाहिने घतै पुऱ्याएर हान्नु पनि पर्ने
होइन अब यो अलिकति चाहिँ धेरै गाह्रो विधा छ यो सुन्दाखेरि कतिपयले लोकगीतलाई हलुका रूपले पनि लिएको पाउँछ कतिपय ठाउँमा तर गहिरेर सोच्यो भने सबैभन्दा उत्कृष्ट र सबैभन्दा गाह्रो विधा चाहिँ लोक दोहोरियो भन्छ जस्तो चाहिँ मलाई लाग्छ त्यसकारणले चाहिँ नि म पछिल्लो चरणमा लोकदोहोरीलाई अलिकति मैले चाहिँ अलिकति लोकदोहोरीसँग अलिकति सामिप्यता चाहिँ नि बढाएको छु लोकदोहोरी गायक त मलाई चाहिँ भनिदिँदै नभनिदिनु भए हुन्छ मैले चाहिँ यो रमाइलो गर्ने मात्रै हो आज पनि मनमाया बहिनीहरू जस्तो एउटा इन्द्रेणीमा चाहिँ वर्षौँदेखि उहाँहरूले चाहिँ लोकदोहोरी क्षेत्रमा धेरै चाहिँ उहाँहरूले योगदान पुर्याउनु भएको छ र एकदमै खारिनु भएको छ धुरन्धर गायिकाहरू हुनुहुन्छ उहाँहरूको अगाडि हामी केही पनि होइन मैले चाहिँ उहाँहरूको अगाडि चाहिँ गाउनु पर्दाखेरि सुरुमा मलाई अलिक डर जस्तो पनि लागेको थियो यहीँ हाम्रो श्रीराम दाई हाम्रो यत्रो उस्ताद भाइहरू चाहिँ हुनुहुन्छ हाम्रो छत्र भाइ यता निशान भाइ हाम्रो युवराज चौलागाईजी अत्यन्तै धुरन्धर चाहिँ लोकदोहोरीका खुङ्खार व्यक्तिहरूको बिचमा चाहिँ मलाई शब्द निकाल्न अलिकति नर्भस जस्तो भएको थिएँ तर बिचमा चाहिँ बसेर एउटा दुइटा टुक्का हानिसकेपछि अलिकति साहस चाहिँ आयो अब गीतमा चाहिँ अलिकति अब थोरै अब हाम्रो भीम सरलाई चाहिँ जोडियो माइन्ड नगर्नु होला यो रमाइलोको लागि मात्रै हो उहाँले खोजेकै त्यही हो अब उहाँको पारिवारिक चाहिँ त अब चाहिँ नि होइन यथार्थ त हामीलाई मलाई पनि थाहा छैन नि त पहिलोचोटि भेट भएको छ अहिले गीतमा चाहिँ उहाँलाई अलिकति सिङ्गल बनाइयो कथा मिलाउनु पर्ने मनमायाको जोडी मिलाउनु पर्ने यहाँ जोडी मिल्ने जस्तो अलिकति जिउ पनि मिल्दो जस्तो चाहिँ हजुरलाई पनि देखियो अब रामदाईलाई पनि भन्नुभयो भने यितु बहिनी त्यही हुनुहुन्छ फेरि होइन त्यस कारणले चाहिँ जोडिएको हो यो श्रोता दर्शकले पनि बुझ्नुहुन्छ यो गीतको कथा मात्र हो भनेर दर्शक श्रोता पनि धेरै बुझ्ने भइसक्नु भएको छ लोकदोहोरीमा कथा हुन्छ कथामा मनोरञ्जनका लागि अनेक पात्रहरू बन्छन् भन्ने कुरा दर्शक श्रोताहरूलाई राम्रोसँग थाहा छ त्यही रूपमा लिइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु फेरि पनि म यो इन्द्रेणीको चाहिँ प्राङ्गणमा आएर चाहिँ आफूले केही टुटे फुटेका भनाइ पनि राख्न पाएँ गीत पनि गाउन पाएँ यहाँहरूप्रति म सदा आभारी छु म त अब इन्द्रेणीसँग सधैँ जोडिएको छु सुरुमा चाहिँ आउने इन्द्रेणीको सानो टुक्रा मेरो स्वर जहिले पनि गुन्जिन्छ दर्शक श्रोताहरूलाई कतिपयले सोध्नु पनि हुन्छ तपाईँको जस्तो भाइले फेरि सुनौँ न भन्दै हुनुहुन्छ एकचोटि सर अब स्वरले अलिक साथ दिएको छैन आज बिउ सरको इन्द्रेणीको आवाज माथि सगरमाथाको टुप्पोसम्म पुगेर बस्ती तलसम्म आएछ इन्द्रेणी पनि यहाँबाट विश्वभरि फैलिएर हरेक डाँडा काँडामा घुमेको छ अवश्य पनि इन्द्रेणी चाहिँ विश्वमा अहिले जहाँसम्म लाग्छ संस्कृतिमूलक कार्यक्रमहरूमा एक नम्बरको कार्यक्रम हो जस्तो मलाई लाग्छ इन्द्रेणी कार्यक्रम चाहिँ विश्वकै एक नम्बर कार्यक्रम हो नेपाली नेपालको त्यो मैले भनिरहनु जरुरी पनि छैन सम्पूर्ण दर्शक श्रोताले भनि नै रहनु भएको छ इन्द्रेणी कार्यक्रम जय इन्द्रेणी जय कृष्ण कडेल जय इन्द्रेणी टिम बहिनीहरू भाइ सबैलाई म अभिवादन प्रकट गर्न चाहन्छु धन्यवाद दाईलाई धन्यवाद अनि सर्वप्रथम त कृष्ण दाईलाई नेपालमा अनि इन्द्रेणीमा स्वागत छ अमेरिकाको लामो बसाइपछि आज पहिलोचोटि बोल्दैछु दाईसँग स्टेजमा यहाँलाई स्वागत छ अनि बिबी दाईसँग गीत कसरी गाउने होला जस्तो लागिरहेको थियो मलाई अग्रज व्यक्तित्व अनि यति ठुलो मान्छेसँग गीत अब के भनेर गाउँछु होला म जस्तो लागिरहेको थियो अनि दाईले ट्र्याक सजिलो बनाइदिनु भयो दाईको फ्यान हो म अनि दाईलाई सम्मान छ अब हजुरसँग गाउन पाउनु त मेरो ठुलो भाग्य हो आज बिबी दाईसँग गाउन पाएँ दाईलाई सम्मान छ अनि गीतमा के भन्यो के भन्यो अब भीम सर सरी अब गीत यति भन्नै पर्छ ज्यान पनि मसँग सुहाउँदो देखेँ अनि गीत आइहाल्यो मलाई दाईले त्यो त जोड दिनु भयो अनि हाम्रो रामभक्त सर अनि दिदीलाई यहाँ दुवैजनालाई सम्मान छ इन्द्रेणीमा स्वागत छ यहाँहरूको पवित्र पाइला हाम्रो इन्द्रेणीमा परेको छ अब यसै गरी सम्झेर आइदिनु होला जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दोहोरी कस्तो भयो बिबी अनुरागी दाईसँग दोहोरी गाएकी छु यहाँहरूले पक्कै पनि मन पराउनुहुन्छ होला धन्यवाद धेरै धेरै धन्यवाद रामभक्त सर आज कस्तो लाग्यो त नि एकदमै रमाइलो लाग्यो हाम्रो यो कार्यक्रम हेर्न दीपक दाई पनि आउनु भएको छ सङ्गीत भाउजू पनि आउनु भएको छ उहाँ इमेज च्यानलको हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु आज रमाइलो भयो बिबीजीको पहिलोचोटि मैले यो संवाद चाहिँ यो होइन टुक्का जोड्ने एकदम सिपालु हुनुहुँदो रहेछ एकदमै खुसी लाग्यो उहाँ बहुप्रतिभाको धनी हुनुहुन्छ सङ्गीत पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ उडेर जुन अहिले सदाबहार भइसकेको छ होइन अब उहाँको त थुप्रै चलचित्र गीत सदाबहारै छन् यो दोहोरी गानमा सदाबहार हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु एकदम अब राम्रो लाग्यो यो त रङ्गमञ्चको चौतारी इन्द्रेणी सबैलाई थाहा छ सबैको पीडामा मलम लगाउने चौतारी पनि हो यो
गायक क्षेत्र सँगसँगै मलम चौतारी पनि हो दुखी पीडितहरुको मलाई त एकदम खुशी लागेछ एकदम आनन्दमय लाग्यो आज दिनभरि फोनहरु त हजार लाई आइराछन् तर पनि मज्जाले यति खुशी लाग्यो तर भाइरल पनि हुन्छु होला किनभने भाइरल पनि यो उले यति भाइरल हुन्छ होला संसारमा छरिएका जतिले परिचित मान्छे छन् नि यस्तो भाइरल बनाउँछन् एकदम तर खुशी लाग्यो कस्तो लाग्यो सर आज एकदम खुशी लाग्यो म पहिलोपटक इन्द्रिणीको स्टुडियोभित्र पस्न पाएको छु सन्दर्भ थियो हाम्रो सौराह चलचित्र महोत्सवको विषयमा 2080 यही माघ 18 गतेबाट 22 गतिसम्म हुने चलचित्र महोत्सवमा हजुरलाई एटा टिमलाई हामी निमन्त्रणा गर्न आएका हौँ यसै क्रममा पहिलोपटक यसरी चाहिँ धेरै चलचित्र प्रेमी गीत सङ्गीत प्रेमीहरूको बिचमा आज केही कुराहरू राख्न पाएँ धेरै धेरै धन्यवाद इन्द्रिणी टिमलाई नेपाली चलचित्रको सबैभन्दा सशक्त पक्ष भनेको लोकलाई हामीले चलचित्रमा राखेका छौँ यो ठुलो पक्ष छ नेपाली चलचित्रका धेरै कमजोरीहरू छन् ती कमजोरीहरू मेट्नको लागि पनि हामीले चलचित्र महोत्सव गर्न गइरहेका छौँ यसले पक्कै पनि नेपाली चलचित्रलाई राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने काम हामीले सोचिरहेका छौँ त्यसमा एउटा पाइला यो फ्लोर पनि एउटा पाइला हो एकदमै आभार व्यक्त गर्छौँ हाम्रो इन्टायर टिम किसानजीको तर्फबाट गुणराजतर्फबाट सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद के भन्नुहुन्छ आज इन्डियामा आइरहेको छु होइन अब सबै विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ भाइले झन् फर्स्टको लकडाउनदेखि अहिलेसम्म मलाई उपचार गरिदिइरहनु भएको छ अलिकति मेरो अब समस्या अलिक धेरै भने अलिक पाठीघरको अपरेसन गर्नु पाए हुन्थ्यो भन्ने एक्लै त्यो भयो भने चाहिँ न फेरि खेल सक्छु कि भन्ने आशा छ मेरो अरू त ठिक छ नि त्यही एउटा त्यो हो यो त अब के कति लाग्ला र त्यही एउटा चाहिँ पाठीघरको अलिकति समस्या छ त्यसले गर्दा मलाई एक्लै हिँड्न गाह्रो पनि हुन्छ त्यो भयो भने चाहिँ फेरि फिल्म खेल्छु भन्ने आँट छ देवी सिरियलको भन्नुहोस् ल ए देवीको बा के भएको तपाईँ त है यताबाट माग्न आएन नदिनु उताबाट माग्न आएन नि खुब छोरीको बिहा गऱ्यो होइन छोरी अल्लाले हिँड्न थाल्छ कि आमा कति कराउँछौ तिमी नकराएर के गर्नु त बाबा दिक्क लगाइसकेको बाउ छोरी देखेर म कहीँ घाँस काट्न धन्यवाद यस्तो क्षमताशील कलाकार अप्ठ्यारो पर्दा यही हो इन्द्रिणी भनेको ए आमै हजुर के हो तपाईँको नाम लक्ष्मी लक्ष्मी के गुरुङ लक्ष्मी गुरुङ हो अनि घर कहाँ हो घर गोर्खा छोराछोरी छन् कि नै छोरो एउटा थियो कता छ कता म त एक्लै बसेको काम गरेर बसेको थिएँ अनि के काम गर्नुहुन्थ्यो के काम गर्न सक्छु भाँडा भन्ने कुलेश्वर बसेको थिएँ कि अनि त्यहाँबाट अब मैले बिरामी भएँ काम गर्न सकिनँ अनि निकालिदिएको कहाँ बस्नुभएको छ त कुलेश्वर भने कस कहाँ डेडामा बसेँ अनि कस कहाँ बस्नु कति तिर्नुहुन्छ महिनाको भाडा 8000 कति लाग्छ महिनाको औषधि 2000-3000 जति लाग्छ 2500 तपाईँलाई ल धन्यवाद छ 2000 उहाँले तपाईँलाई पनि दिनुभयो 10500 इन्द्रिणीको लागि भीम कार्की सरले कस्तो लाग्यो म्याडम आज आज एकदमै रमाइलो लाग्यो विविधाईको दोहोरी सुन्न पाउँदा फर्स्ट टाइम सुने मैले एकदमै मजा आयो एकदमै इन्जोय गरेँ इन्द्रिणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद यो भुइँ मान्छेहरूको अभिभावकको रूपमा मैले हेरेको छु राज्य अभिभावक बन्नुपर्ने ठाउँमा इन्द्रिणीले अभिभावकको भूमिका निर्वाह गरेको छ यो कोभिडको बेलामा मैले दिनदिनै हेर्थेँ उहाँको जुन गरिब दुखीहरूको सेवा गर्नको लागि 24 घन्टा हो रात खटेको देख्दा मलाई पनि खटु खटु लाग्थ्यो तर समय र परिस्थितिमा खट्न सकिनँ सधैँभरि यस्तै अभिभावकत्व ग्रहण गर्न सकोस् भनेर इन्द्रिणीलाई सधैँभरि हृदयदेखि नै शुभकामना दिन चाहन्छु हस् धन्यवाद कस्तो लाग्यो मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँ पहिलोचोटि आउनु पाएँ इन्द्रिणी चाहिँ हामीले पहिलादेखि हेरिरहेको कार्यक्रम हो टिभीमा युट्युबमा मेरो परिवारहरूलाई पनि असाध्यै मनपर्ने कार्यक्रम कहिले छुटाउँदैनौँ युट्युबमा जति आए पनि हेर्छौँ आज आफै सहभागी भएर हेर्न पाइयो एकदम खुसी लागेको छ हस् त आज यो कार्यक्रमबाट हेरेर साथ दिनुभयो संसारभरिका दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हामी जाजरकोट र रुकुममा अब छिट्टै जाँदैछौँ सम्पूर्ण प्रविधि संयोजनमा रहेका साथीहरूसहित हामीलाई पनि बिदा दिनुहोस् नमस्ते सुखद रहन् सबैका पलहरू